ल साथीहरु, तपाईहरु पनि एनटीसी एनसेल सिम युजर हुनुहुन्छ भने म तपाईहरुलाई आज सिकाउने छु कि एनटीसी र एनसेल सिममा कसरी ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ। तपाईहरु भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। म तपाईहरुलाई आज सबैभन्दा सजिलो मेथडबाट सिकाउने छु कि एनसेलमा ब्यालेन्स कसरी ट्रान्सफर गर्ने र एनटीसीमा ब्यालेन्स कसरी ट्रान्सफर गर्ने भनेर। सो तपाईहरुलाई भिडियो धेरै इन्फर्मेटिभ हुनेछ र तपाईहरुलाई ट्रान्सफर गर्ने तरिका थाहा छ भने पनि साथीहरुलाई शेयर गरिदिनु होला र धेरै धेरै साथीहरुमा आज शेयर गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन पनि गरिदिनु होला। तपाईलाई आगामी दिनमा यस्तै प्रकारको जेन्युइन कन्टेन्टको भिडियोहरु आउनेछ। सो ढिला नगरी भिडियोतर्फ लगाउँ त्यसै। सो तपाईहरुलाई म सबैभन्दा पहिला एनसेलमा ब्यालेन्स ट्रान्सफर गर्न सिकाउने छु। सो तपाईहरुले ध्यान दिएर सुन्नु होला गाइस। तपाईहरुले सबैभन्दा पहिला आफ्नो फोनको डायल प्याड ओपन गर्नु होला र तपाईहरुले डायल प्याड ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ *17 122 स्टार गर्नु होला र तपाईहरुले यहाँनिर जस्तै मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। तपाईहरुले मोबाइल नम्बर लगाइसकेपछि तपाईहरुले फेरि स्टार गर्नु होला। तपाईहरुले कति ब्यालेन्स ट्रान्सफर गर्न चाहनु भएको छ तपाईहरुले टाइप गर्नु होला। तपाईहरुले ब्यालेन्स चुज गरिसके तपाईहरुले ह्याज गरेर तपाईहरुले कल गरिदिनु होला। तपाईहरुले जस्तै एनसेलमा कल गर्नु भने तपाईहरुको एउटा बेग्लै खालको इन्टरफेसमा पुग्नेछ। सो तपाईहरुलाई त्यहाँनिर अंक टाइप गर्नु लाउनेछ। सो तपाईहरुले त्यहाँनिर 1 लगाएर तपाईहरुले ओके गरिदिनु भने तपाईहरुको ब्यालेन्स सक्सेसफुली ट्रान्सफर हुन्छ है गाइस। सो तपाईहरुलाई अब म एनटीसीमा ब्यालेन्स ट्रान्सफर गर्न सिकाउने छु। सो तपाईहरुले एनटीसीमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि तपाईहरुले सबैभन्दा पहिला आफ्नो ब्यालेन्स ट्रान्सफर गर्नको लागि तपाईहरुले सबैभन्दा पहिला आफ्नो मेसेज बक्समा जानुपर्ने हुन्छ। तपाईहरु मेसेज बक्समा जानु होला। मेसेज बक्समा आइसकेपछि तपाईहरुले यहाँनिर 1415 डायल गर्नु होला र तपाईहरु 1415 मा तपाईहरुले एस कोड लेखेर एस कोड लेखेर तपाईहरुले सेन्ड गरिदिनु पर्ने हुन्छ। मेरो पासपोर्ट आइसकेको छ। अब हामीलाई यही पासपोर्ट युज गरेर हामीले ब्यालेन्स ट्रान्सफर गर्नुपर्ने हुन्छ। सो तपाईहरुले यो पासपोर्ट रिमेम्बर गरि राख्नु होला र तपाईहरु आफ्नो डायल प्याडमा जानु होला र तपाईहरु यहाँ डायल प्याडमा आइसकेपछि *422 स्टार पासवर्ड लगाउनु पर्ने हुन्छ। तपाईहरुले स्टार दिएर तपाईहरुले नम्बर लाउनु पर्ने हुन्छ। तपाईहरुले नम्बर लगाइसकेपछि तपाईहरुले फेरि स्टार दिएर तपाईहरुले ब्यालेन्स चुज गर्नुपर्ने हुन्छ र तपाईहरुले ब्यालेन्स चुज गरिसकेपछि तपाईहरुले ह्याज गरेर तपाईहरुले डायल गर्न सक्नुहुन्छ गाइस। तपाईहरुले यसरी ब्यालेन्स ट्रान्सफर गर्नु सक्नुहुनेछ एनटीसीमा। सो तपाईहरुलाई भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर मात्रै जानु होला भन्दै धेरै साथीहरुमा भिडियो शेयर गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला। बाइ बाइ।